हमें आपको हो ये संसार में किना आए कसो एवं हमारे भगवान से किना तो देश तक आयो प्रश्न का जवाब तो बाहर ले इस पवित्र काम का विधि बेटा सकून सा इसका पढ़ोस बुझोस तो आपने जीवन में उतारे भगवान को भक्ति प्राप्त करो र हामीले भगवत गीता नै किन पढ्नु जरुरी छ वैदिक सनातन धर्मका त धेरै शास्त्रहरू छन् रामायण इत्यादि तर भगवत गीता नै पढ्नु किन छ त मैले हजुरलाई के फ्याक्टर बताउँछु किनकि यसले कुनै पनि व्यक्तिगत मत बिना गीताको मूलभूत सन्देशलाई प्रदर्शित गर्दछ यसले भगवान श्रीकृष्णसँग आफ्नो भक्तिमय नाता जोड्दछ जुन गीता बुझ्नको लागि अत्यन्त आवश्यक छ यसैले भगवान श्रीकृष्णबाट सुरु भएको गुरु परम्परा वर्तमान पाठकसँग भलिभाति प्रदर्शित गर्दै कोष आध्यात्मिकद्वारा हृदयमा परिवर्तन गराउँदछ यसले असल आध्यात्मिकलाई सरल र सुलभ तरिकाले प्रस्तुत गर्दछ ताकि वैदिक संस्कृतिबाट अपरिचित व्यक्तिले पनि सजिलै बुझ्न सकोस् सर्वदा धेरै भाषामा छापिएको यस पुस्तक संसारभरिका मानिसहरूका लागि गीताको ज्ञानबाट परिचित बनाउँछ यस शिक्षा पढेर जसले विश्वासको साथमा आफ्नो जीवनमा उतारेको छ उसले अद्भुत जीवनको अनुभव प्राप्त गरेको छ यसले केवल स्वतन्त्र विश्लेषण मात्र गर्दैन वैदिक भक्ति साधना पनि सुनिश्चित गर्दछ जसलाई पाठकहरूले आफ्नो जीवनमा उतार्न सक्दछ यो मानव जीवन अत्यन्त दुर्लभ छ कयौं पुण्यपछि मात्र यो जन्म प्राप्त गर्न सक्छौं यदि यो जन्म प्राप्त गरेर पनि हामी भगवानको नाम लिदैनौं भने बुझौं कि हामीले यो जीवन व्यर्थ गुजारिरहेका छौं तपाईले कसैलाई राम्रो विकल्प लड्डु दिनुभयो तर उसले सो लड्डु खानुको सट्टा डस्टबिनमा फालिदियो भने के तपाई उसलाई फेरि अर्को लड्डु दिनुहुन्छ नि यसै प्रकार यस्तै किसिमले भगवानको कृपाबाट तपाईले मनुष्य जीवन प्राप्त गर्नुभएको छ तर पनि हजुरले भगवानको नाम लिनु हुँदैन भने भगवानले हजुरलाई यस्तो मनुष्य जीवन फेरि दिनु होला त अवश्य दिनुहुन्छ हरे कृष्ण जय प्रभु पा जय श्रील प्रभु पा